दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। नेपालको विज्ञापन बजारबाट वार्षिक रूपमा उठाउने करबाट अर्थतन्त्रको एक हिस्सा नै ओगटेको छ। तर पछिल्लो समय देशको राजनीतिक खिचातानी र फैलिएको कोरोना महामारीका कारण यो क्षेत्रमा ठूलो चोट पुगेको छ। अर्थात् यो क्षेत्र पनि अछुतो रहन सकेन। बजारमा बौलाउँदै गएको व्यथिति, अस्वस्थ प्रतिस्पर्धा, नीति नियमको फितलो नियमन र अनुगमनका कारण विज्ञापनको क्षेत्र पनि समय समय विवादमा तानिने गरेको छ। यसैगरी सरकारले लागू गरेको क्लिन फिटमा केही व्यापारिक समूह अहिले पनि रुष्ट देखिएका छन्। उनीहरू रुष्ट भए पनि आम दर्शकले यसलाई सकारात्मक रूपमा लिएका छन्। तर अझै पनि पूर्ण रूपमा क्लिन फिट लागू भएको देखिँदैन। आज हामी नेपालको विज्ञापन बजारको वर्तमान अवस्था, यो क्षेत्रमा देखिएको अस्वस्थ प्रतिस्पर्धाले पारेको असर लगायत यससँग सम्बन्धित विविध विषयवस्तु जोड्नेछौँ। हामीसँग हुनुहुन्छ सोम धिताल। उहाँ नेपाल विज्ञापन सङ्घ आनका अध्यक्ष हुनुहुन्छ। धितालज्यू स्वागत छ। धन्यवाद तपाईलाई। कस्तो छ यहाँलाई अहिले निषेधाज्ञाको अवधिमा यहाँले कसरी आफ्नो समय बिताइरहनु भएको छ? अब हामी सञ्चार माध्यम सँगसँगै दौडिनुपर्छ। सञ्चार माध्यम स्वास्थ्यकर्मी, सुरक्षाकर्मी जस्तै सञ्चार माध्यम सञ्चारकर्मीहरू फ्रन्टलाइनर भएर काम गरिरहनु भएको छ र सञ्चार माध्यमलाई मलजल गर्ने भनेको विज्ञापन हो। विज्ञापन कर्मीको हिसाबले हामी घरमा सुती बस्न सक्ने, आराम गरेर बस्न सक्ने अवस्था रहँदैन। चाहे त्यो भूकम्प जाओस्, चाहे नाकाबन्दी होस्, चाहे अरू कुनै राष्ट्रिय सङ्कट आओस्, पोलिटिकल अप्ठ्यारो परोस्, वा यो कोभिडको अहिलेको अवस्थामा पनि अप्ठ्यारो अवस्थामा पनि हामी काहीँ न केही रूपमा विज्ञापनमा चलायमान हुनुपर्छ र सञ्चार माध्यमलाई चलायमान गराउनुपर्छ भन्ने हिसाबले लागिरहेछौँ। हिजो खटाइभन्दा आज कम चाहिँ होला। सामाजिक दूरी, तपाईँको स्वास्थ्य मापदण्डहरू अपनाउने, घर घरमा बसेर पनि काम गर्ने, त्यो वातावरण चाहिँ हामीले गरिरहेछौँ। तर हामी फेरि यो बिचमा केही पनि गर्न पर्दैन भनेर सुस्ताउने बेला चाहिँ यो होइन। हामी त्यसरी बसेका छैनौँ। अब यहाँ अहिले वर्तमान अवस्थामा नेपाल विज्ञापन सङ्घको अहिले अध्यक्षको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। नेपालको विज्ञापन बजारको कुरा गर्नुपर्दा अहिलेको तत्काल वर्तमान अवस्थाको विषयमा यहाँको धारणा के छ, स्पष्ट पारिदिनुहोस्। विज्ञापन सुरुदेखिकै कुरा गरौँ। विज्ञापन भनेको यो लगानीको एउटा पाटो हो भनेर बुझिँदैन थियो पहिला। न सरकारले बुझ्थ्यो, न विज्ञापनदाताले नै बुझ्नुहुन्थ्यो, न सर्वसाधारणले बुझ्नुहुन्थ्यो, पब्लिकले, न सञ्चार माध्यमहरूले नै यो हाम्रो हक हो भनेर बुझ्नुहुन्न थियो। यो त मागेर लिने, चन्दा लिने विषय जस्तो सबै क्षेत्रको बुझाइ थियो। हामी विज्ञापन कर्मीहरूको पनि लगभग सबैको बुझाइ भएपछि हामीले त्यसलाई स्वीकार्दै अब यसलाई परिवर्तन गर्नुपर्छ भन्ने दिशामा हाम्रो माइन्डसेट परिवर्तन गर्नमा लगायो। हाम्रो धेरै वर्ष त्यसमा खर्च्यौँ हामीले। अहिले तपाईँले विज्ञापन क्षेत्रका सबै चक्र, सञ्चार माध्यम, विज्ञापन व्यवसायी, विज्ञापनदाता, सरकार र उपभोक्ता, सबै यो पाँचै चक्रलाई हामीले यो कुरो बुझाउन सफल भएको छौँ कि विज्ञापन माग्ने विषय होइन, विज्ञापन दिने विषय पनि होइन, यो चन्दा पनि होइन, यो काहीँ कसैलाई खुसी बनाउनलाई प्रदान गर्ने वस्तु, सेवा, अनुदान केही पनि होइन। यो इन्भेस्टमेन्टको एउटा पाटो हो। उत्पादक साथीहरूले, उद्योगी व्यापारी, कर्पोरेट हाउसहरूले पनि बुझ्नु भएको छ कि विज्ञापन एउटा ब्रान्डको लागि सञ्जीवनी हो। बिना विज्ञापन वस्तु ब्रान्ड हुन सक्दैन, कुनै उत्पादन ब्रान्ड हुन सक्दैन। ब्रान्ड बनाउनलाई तपाईँले काहीँ न काहीँ विज्ञापनमा इन्भेस्टमेन्ट गर्नै पर्छ। र मेटेरियलमा खर्च गरे जस्तै, प्लान्ट लगाउन, इन्डस्ट्री लगाउन खर्च गरे जस्तै विज्ञापनमा खर्च गर्नुपर्छ भन्ने कुरा धेरै साथीहरूले बुझ्नु भएको छ। त्यो अर्थले पनि हामी सफल छौँ जस्तो लाग्छ र यो गाह्रो साह्रो परिरहन्छ। र विज्ञापनको अबको बजार चाहिँ यो सहज हुने बित्तिकै धेरै राम्रो हुन्छ जस्तो लाग्छ। हाम्रो अनुमानमा चाहिँ अहिले करिब हामी 1200 करोडको हाम्रो मार्केटमा हामी विचरण गरिरहेछौँ। गएको साल चैत 11 गतेदेखि लकडाउन नभइदिएको भए हामी 1400-1500 करोडको मार्केट हाम्रो हातमा हुन्थ्यो। र यो
असार लाग सिद्धियो त्यो बेलासम्म 1250 करोडको हाम्रो बजार भयो। अलिकति असर गर्यो त्यसले कोभिडले गएको साल र यो बिचमा पनि त्यसको असर बाँकी नै थियो र अस्ति बिचमा लकडाउन वैशाख 16 गते लकडाउन नहुँदाको बेलासम्म मार्केट अलि उठिरहेको थियो। राजनीतिक अस्थिरताले यहाँको बजारमा कतिको प्रभाव पारेको छ अहिले? धेरै अप्ठ्यारो पर्छ। तपाईँ काहीँ केही खटक्क केही खट्किने बित्तिकै र काहीँ अस्थिरता हुने बित्तिकै र यो सबै चक्रहरू चलायमान हुनलाई काहीँ कतै अप्ठ्यारो पर्ने बित्तिकै सबैभन्दा पहिला रोक्ने भनेको विज्ञापनदातालाई अप्ठ्यारो फेरि हुने बित्तिकै रोक्ने भनेको विज्ञापन हो। विज्ञापनदाताले आफ्ना कर्मचारीको तलब कटौती गर्न सक्नुहुन्न, र मेटेरियल कस्ट कटौती गर्न सक्नुहुन्न, कर लगायतका ल्याबिलिटिजहरू पनि कटौती गर्न सक्नुहुन्न र उहाँले खर्च केमा घटाउन सकिन्छ त भनेर अप्ठ्यारो परिस्थितिलाई मध्यनजर गरेर उहाँले घटाउने भनेको पहिलो उहाँको टार्गेट भनेकै विज्ञापन हुन्छ। त्यसले विज्ञापन चक्रका सबै पक्षहरू त्यसबाट भिक्टिम भइदिन्छौँ। भनेपछि यसलाई आम्दानी र खर्चको तुलना यसले समेट्न सकेन। होइन, आम्दानी र खर्च होइन, विज्ञापनदातालाई परेको अप्ठ्यारोलाई उहाँहरूले सहजतापूर्वक विज्ञापन कटौतीको नाउँमा उहाँहरूलाई अलिक केही रेस्क्यु हुन्छ भन्ने नाउँमा चाहिँ विज्ञापन कटौती गर्न उहाँहरूले लाग्दिनुहुन्छ। यो प्र्याक्टिसले सञ्चार माध्यम सबैभन्दा बढी भिक्टिम भइरहेछ र विज्ञापन व्यवसाय पनि त्यसबाट अछुतो रहन सक्दैन। कटौती गर्नुपर्ने कारण चाहिँ जो अहिलेको अवस्थाले गर्दाखेरि उहाँहरूको व्यापारसँग जोडिएको कुरा हो कि के हो? होइन, अब अलि परिस्थिति गाह्रो हुँदा केही न केही बजेट घटाउनु पर्छ होला। उहाँहरूले हिजो 40 लाख महिनामा खर्च गर्नेलाई आज 40 गर्नुपर्छ विज्ञापनदातालाई भन्दैनौँ। उहाँको पनि गाह्रो छ, सबैलाई गाह्रो परेको छ होइन। यो समाजका स्टेक होल्डर सबै उद्योग क्षेत्र, व्यापार क्षेत्र सबै अप्ठ्यारोमा छ। अझ हामीभन्दा बढी प्रताडित हुने क्षेत्र पनि छ भनेको सबै स्टेक होल्डरहरूलाई अप्ठ्यारो परेको बेलामा विज्ञापनदाताहरूले पनि अलिक कन्सिडर गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो। तपाईँका सबै बजेट, विज्ञापन बजेटलाई तपाईँ एकदमै त्यो जिरो बनाउने लेभलमा नसोचिदिनुहोस्। केही न केही त खर्च गरिदिनुहोस्, केही न केही सञ्चार माध्यमलाई चलायमान बनाउने, आफ्ना ब्रान्डहरूको रिकल भ्यालु काहीँ न काहीँ गेन हुने गरेर चाहिँ विज्ञापनमा काहीँ न काहीँ इन्भेस्टमेन्ट तपाईँहरूले नि तपाईँको विज्ञापनको लगानीलाई काहीँ न काहीँ कायम राखिदिनुहोस् भनेर चाहिँ हामीले आग्रह गरिरहेका छौँ। 40 लाख हिजो महिनामा खर्च गर्ने क्लाइन्टलाई, कर्पोरेट हाउसलाई आज 20-25 लाख त खर्च गर्न गाह्रो हुँदैन होला। उहाँको नि सबै बजार जिरो भए त होइन, उपभोक्ताहरूले उपभोग गर्ने सामान उपभोग गरिरहनु भएको छ। सजिलोसँग राज्यले पनि उद्योगहरू सञ्चालन गर्ने नीतिहरू अख्तियार गरिरहेछ। त्यो हिसाबले गाह्रोमा पनि उहाँहरू चलि पनि रहनु भएको छ। त्यो कारणले केही न केही विज्ञापनमा उहाँहरूको इन्भेस्टमेन्ट, विज्ञापनलाई कन्टिन्युटी गर्ने कुरामा उहाँहरूले पोजिटिभ सोच्नुपर्छ भन्ने हाम्रो विज्ञापन सङ्घको धारणा हो। कस्ता विज्ञापनलाई हामीले प्राथमिकतामा राख्ने? जस्तो विज्ञापन त यहाँले हेर्नुभयो भने विभिन्न कागजमा लेखेर ठाउँ ठाउँमा टालिएका विज्ञापन पनि छन्, भित्तामा लेखिएका विज्ञापन पनि छन्। अलिकति त्यही तरिकाले तपाईँहरू जस्तो व्यक्तिहरू जो लागिरहनु भएको छ उहाँहरूले चाहिँ प्रोफेसनल तरिकाले बनाएर मिडियामा दिएका अथवा चाहिँ सञ्चार माध्यममा कुनै पनि माध्यमबाट दिएका विज्ञापनहरू छन्। यसको प्रभावकारिता के हो? यसले कस्तो असर गर्न जान्छ? तपाईँ विज्ञापनको सदियौँ पहिलादेखिको एउटा गाउँमा केही सूचना दिन पर्यो भने कटवाल कराउने भन्ने सूचनाको युगदेखि प्रारम्भ भएको, सूचित गर्ने प्रारम्भ त्यहाँबाट सुरु भयो। त्यसपछि तपाईँले विज्ञापनका धेरै चरणहरू पार गर्दै हामीले आइसकेका छौँ। विज्ञापन परिष्कृत पनि हुँदैछ, परिमार्जित पनि हुँदैछ र विस्तारित पनि हुँदैछ विज्ञापन क्षेत्र। जथाभावी तपाईँ सहर फोहोर गर्ने गरेर, प्रदूषित हुने गरेर, दृश्य प्रदूषण हुने गरेर हुने विज्ञापनहरूलाई अहिले व्यवस्थित गर्ने कुरामा स्थानीय निकाय, नेपाल सरकार, विज्ञापन व्यवसायी सङ्घ हामी र सबै पुलिस प्रशासन त्यसमा संलग्न भएर त्यो कुरो काहीँ न काहीँ मिनिमाइज भइरहेको छ। तर यो व्यतीत त रोकिएको छैन नि अझै? होइन, निमिट्यान्न केही कुरा पनि भएको छैन। यो धेरै ठुलो इतिहास पनि छैन। हाम्रो व्यावसायिक विज्ञापनको करिब 69-70 वर्षको हामीसँग अनुभव छ।
सयौँ वर्षसम्मको होइन। हामी हाम्रो क्रिएसनको क्षमताले हामी उत्कृष्ट पनि भइसकेका छैनौँ। हामी हाम्रो उत्कृष्टतालाई निखार गर्दै सिक्ने क्रममा अगाडि बढिरहेछौँ। काहीँ कमी कमजोरी, हिजोको दिनमा भएका कमी कमजोरीहरू हामीले त्यसलाई करेक्सन गर्ने बिन्दुमा अगाडि बढिरहेछौँ र भोलिको दिनमा निमिट्यान्न पार्ने दिशामा हामी अगाडि बढ्छौँ र त्यसमा सफलता पनि प्राप्त गर्छौँ। त्यसले केही समय लिन्छ होला। अनियन्त्रित एवं अस्वस्थ प्रतिस्पर्धाले विज्ञापन बजार अपेक्षित रूपमा विस्तार हुन सकेको छैन भन्ने कुरा सत्य हो? अस्वस्थ प्रतिस्पर्धाले विज्ञापन बजार को दायरा खुम्चिया छ, त्यो केही हदसम्म सही हो र त्यसले विज्ञापनलाई अलि नकारात्मक प्रभाव बनाछ विज्ञापन भनेको भन्ने पनि काहीँ न काहीँ सही लाग्न सक्छ। त्यो रियालिटीमा सही होइन। प्रतिस्पर्धा हुनुपर्छ। विज्ञापन व्यवसायको बिचमा पनि प्रतिस्पर्धा हुनुपर्छ। सञ्चार माध्यमको बिचमा पनि प्रतिस्पर्धा हुनुपर्छ। प्रतिस्पर्धा सामान्य कुरा हो, यो आवश्यक कुरा पनि हो। त्यसले अस्वस्थता निम्त्यायो भने, त्यसले मर्यादालाई नाग्यो भने, अमर्यादित तरिकाले गरियो भने चाहिँ जुनसुकै पेसा व्यवसाय वर्ग लिङ्गका तह तबकाका ग्रुपले गरेको भए पनि त्यो खराब नै हुन्छ र स्वस्थतापूर्वक गरिएको प्रतिस्पर्धालाई चाहिँ यो हामी स्वीकार्छौँ र हुनैपर्छ जस्तो लाग्छ र यो अमर्यादित र अस्वस्थ प्रतिस्पर्धालाई चाहिँ निमिट्यान्न गर्ने दिशामा यो कार्यसमिति आएपछि हामी त्यो दिशामा हाम्रा योजनाहरू, हाम्रा कार्यक्रमहरू हामीले अगाडि बढाइरहेका छौँ। हामीले पहिला के भनेका छौँ भने हामीभित्रको शुद्धिकरण, विज्ञापन व्यवसायीहरूको बिचको शुद्धिकरणलाई हामीले पहिलो प्राथमिकता राखेका छौँ। हामी मर्यादित कसरी हुने, हामीले अरूले हामीलाई औँले उठाउन नसक्ने गरेर हामी सच्चिने कहाँनिर हो, के बिन्दुमा हामी सच्चिन पर्ने हो, हामी सच्चिन तयार छौँ र सच्चिने क्रम हामीले सुरु पनि गरिसकेका छौँ। र हामी सच्चिँदै गर्दा सञ्चार माध्यम र हाम्रो बिचको अविश्वासको खाडललाई पनि हामी मिनिमाइज गर्दैछौँ। सञ्चार माध्यमको खाडललाई पनि मिनिमाइज गर्ने र अस्वस्थ प्रतिस्पर्धा त्यहाँभित्र पनि हुन्छ, त्यसलाई पनि मिनिमाइज गर्ने कुरामा नि सङ्घ लागिरहेछ। हामी सँगै सञ्चार माध्यम प्रतिनिधिमूलक संस्थाहरूसँग त्यो प्लेटफर्ममा बसेर पनि आनले आफ्नो एक्सर्साइजहरू, आफ्ना गतिविधिहरू अगाडि बढाइरहेछ र हामी सञ्चार माध्यम, विज्ञापनदाता, विज्ञापन व्यवसायी र सरकारको बिचमा हामी समन्वयकारी भूमिकामा अगाडि बढेर यो क्षेत्रलाई मर्यादित बनाएर यसको सबलीकरण, सुदृढीकरण गरेर यो क्षेत्रलाई अझ अगाडि बढाउने र सञ्चार माध्यम हो। यो सबैभन्दा बढी सस्टेन हुनुपर्ने भनेको सञ्चार माध्यम हो। हामी सञ्चार माध्यमलाई चाहिँ सबलीकरण गर्ने कुरामा हाम्रो हक अधिकार सुनिश्चित गर्दै, विज्ञापन व्यवसायको हक अधिकार सुनिश्चित गर्दै सञ्चार माध्यमको सस्टेनेबिलिटीको लागि चाहिँ हामी काम गर्छौँ। त्यो रात दिनको हाम्रो खटाइ त्यसैमा। तर यो बेला बेलामा प्रश्न उठ्ने गर्छ नि, विज्ञापन वितरणमा समान भएन, निष्पक्ष भएन, स्वच्छ तरिकाले यसलाई वितरण गर्न सकेन भनेर बारम्बार प्रश्न उठ्ने गर्छ। यहाँले यसको कसरी खण्डन गर्न सक्नुहुन्छ? कसैले पहुँचको आधारमा लिए, कसैले चिन्जानीको आधारमा लिए भन्ने, कसैले चाहिँ अब त्यसलाई एउटा आफ्नो चाहिँ कमाइ खाने भाँडो बनाएका छन् जसको पहुँच त्यसमा मात्रै विज्ञापन दिने भन्ने चाहिँ यो नीति आयो र यसमा चाहिँ व्यापक भ्रष्टाचार हुन्छ भन्ने कुराहरू पनि उठ्ने गर्छन्। अब यो एउटा निजी क्षेत्रको विज्ञापनको कुरा भयो। अहिले तपाईँले उठान गर्नुभएको सायद सरकारी कुरा होला। सरकारी कुराको पनि भयो र निजीहरूमा पनि वितरण गर्दाखेरि कुन तरिकाले यहाँहरूले चाहिँ वितरण प्रक्रिया मिलाउनु भएको छ र यसमा पनि त यो क्वेसनहरू उठ्ने गरिरहेका छन्। हजुरले क्वेसन रेज गर्दै गर्दा केही सत्यता छ, काहीँ कतै त्यस्तो देखिन्छ, तर रियालिटीमा त्यस्तो हुँदैन। हाम्रो धारणा के भने विज्ञापन समान रूपमा सबै सञ्चार माध्यमलाई बाँड्ने विषय विज्ञापन होइन। सञ्चार माध्यमको प्रभाव, पहुँच, सञ्चार माध्यमको लगानी र त्यसले पार्ने इम्प्याक्ट कहाँ हो, टार्गेट ग्रुपलाई कतिसम्म छुन सक्छ, त्यसको आधारमा विज्ञापनदाताले विज्ञापन दिनलाई सञ्चार माध्यम छनौट गर्न पाउने अधिकार विज्ञापनदातासँग हुनुपर्छ। त्यसलाई सहजीकरण गर्ने कुरामा विज्ञापन व्यवसायहरूले गर्न सक्छ र सञ्चार माध्यम को हक हो विज्ञापन पाउनुपर्ने। तर सञ्चार माध्यमको विज्ञापन पाउनुपर्ने हक हो भन्दै गर्दा तपाईँले आफ्नो लगानीको दायरा नबढाइकन, तपाईँले कन्टेन्टमा इन्भेस्टमेन्ट नगरिकन, अहिले उसले सबै थोक गर्यो, उसले धेरै विज्ञापन पाएको छ, मैले केही गरेको छैन तर उसको सरह मैले नि विज्ञापन पाउनुपर्छ भनेर सञ्चार माध्यमले सोचियो भने त्यो गलत हुन्छ। र हामी कोही सञ्चार माध्यम
उपत्यकामा मात्रै सीमित छौँ, कोही सञ्चार माध्यम देशभरि छौँ, कोही सञ्चार माध्यम संसारभरि हाम्रो पहुँच र प्रभाव भइरहेको हुन्छ होला। त्यो आधारमा सञ्चार माध्यमको आफ्नो क्यापासिटी अनुसार, सञ्चार माध्यमको स्रोत साधन र क्षमता अनुसार, सञ्चार माध्यमको पपुलारिटी अनुसार त्यसले दर्शकको मन कहाँ जित्छ, आफ्ना टार्गेट ग्रुप, आफ्ना विज्ञापनदातालाई आफ्ना उपभोक्ताको सँग ऊ मार्फत अथवा कुन सञ्चार माध्यम मार्फत आफ्ना वस्तु तथा सेवाको सूचना प्रवाह गर्दा चाहिँ मेरो ब्रान्ड र मेरो सेवाप्रति पब्लिक आकर्षित हुन्छन् भन्ने कुरो विज्ञापनदाताले छनौट गरेर सञ्चार माध्यमलाई विज्ञापन दिने गर्नुपर्छ, गरि पनि रहेछन्। र कहीँ कतै तपाईँले भने जस्तो सम्बन्ध छ, लौन त यसमा नि राखिदिउँ भन्ने सामान्य कुरा हुन सक्ला, तर सबै सञ्चार माध्यमहरूको विज्ञापन पाउने हक अधिकार हुँदाहुँदै पनि समान रूपमा पाउने हक अधिकार चाहिँ हुनु हुँदैन। यो हाम्रो अडान हो। भनेपछि त्यहाँबाट उत्पादन हुने जति पनि त्यसको स्तर हेरेर यहाँहरूले चाहिँ निजी क्षेत्रका जति पनि सञ्चार माध्यमहरू छन् उनीहरूलाई विज्ञापन दिने गर्नुभएको छ। सरकारी कार्यालयबाट वितरण गरिने अधिक विज्ञापनमा निकै ठुलो भ्रष्टाचारको खेल हुन्छ भन्छन् नि। त्यहाँ काहीँ न काहीँ हिजोको दिनमा पनि आज पनि त्यो गुनासोहरू, त्यो प्रचारहरू सुनिन्छ, देखिन्छ पनि। र त्यो कुनै हदसम्म, धेरै ठुलो हदमा त म भन्दिनँ, सरकारी विज्ञापन नेपाल सरकारको बजेट सञ्चार माध्यमसँग आउँदा त्यहाँ आर्थिक चलखेल केही न केही रूपमा भइरहेछ र सञ्चार माध्यमले पनि त्यसमा आफ्ना दर रेटहरूलाई व्यवस्थित गर्न नसक्नुको कारणले चलखेल हुनेमा उहाँहरू कारक पनि हुनुहुन्छ। त्यो अर्थले अहिले मैले सुरुमै उठान गरेँ, यो सञ्चार माध्यम र हाम्रो बिचमा समन्वयकारी भूमिका र विश्वासको वातावरण नबन्दासम्म यो काहीँ न काहीँ ठोक्किन्छ। यो अनुगमनको नीति फितलो भन्न मिल्छ? अनुगमनको नीति त अब अनुगमन गर्ने पहिला निकाय नै थिएन। गएको साल मात्रै तपाईँको सञ्चार माध्यम लाई र विज्ञापन अझ बढी गरी विज्ञापन अनुगमनमा हामीलाई नियमन गर्न पर्यो भनेर हामीले माग राखेर विज्ञापन ऐन आयो। त्यहाँ नियम कानुन आयो र त्यो नियम कानुनले विज्ञापन बोर्डको अवधारणा विकास गर्यो, त्यसले क्लिन फिट पनि ल्यायो, डबिङ एड पनि गर्यो। त्यो हाम्रो उपलब्धिको रूपमा हो र त्यो गर्दै गर्दा अब बल्ल विज्ञापन बोर्ड आछ, त्यसले हामीलाई नियमन गर्छ। हामी नियमनमा बाँधिन तयार छौँ र हाम्रा कमी कमजोरी तपाईँले भनेको सरकारी विज्ञापनमा हाम्रो कमी कमजोरी कारण नै काहीँ न काहीँ तपाईँको आर्थिक चलखेल भएको देखिन सक्छ, हुनसक्छ। त्यसलाई हामी कन्ट्रोल गर्ने कुरामा, त्यसलाई मिनिमाइज गर्ने कुरामा अथवा त्यसलाई निमिट्यान्न पार्ने, भोलिको दिनमा निमिट्यान्न पार्ने दिशामा विज्ञापन बोर्डसँग मिलेर विज्ञापन व्यवसायको हक हित नम्बर्ने गरेर हामी काम गर्छौँ। र कहिलेकाहीँ सञ्चार माध्यम, विज्ञापनदाता र विज्ञापन व्यवसायीहरूको बिचको अस्वस्थ प्रतिस्पर्धाले पनि यो कुराहरू भइरहेछ। यहाँहरूले एउटा कुराको विरोध गरिरहनु भएको छ नि, लोक कल्याणकारी विज्ञापन दामासाईले सञ्चार माध्यमलाई वितरण गर्ने सरकारको नीतिको किन विरोध गर्नुभयो? विज्ञापन अहिले मैले सुरुमै भने तपाईँसँग अहिलेको कुरामै, मैले विज्ञापन बान्ने चिज होइन, चाहे निजी क्षेत्रको पो होस् वा सरकारको होस्। यो बान्ने चिज होइन। यो तपाईँले दामासाई सबै सञ्चार माध्यमको हक हो विज्ञापन, त्यो पनि होइन। प्राथमिकतामा सबै सञ्चार माध्यम विज्ञापनको हकदार हुनुहुन्छ, उहाँहरूको हक हो, पाउनुपर्छ। तर सरकारले पनि एउटा मापदण्ड बनाएर दिने, आधार बनाउने कुरामा विज्ञापन बोर्ड लागिरहेछ, गर्छ पनि होला। अहिलेको विरोध के को लागि? अहिले होइन, हाम्रो विज्ञापन बोर्ड गठनमा अलि विमति रह्यो हाम्रो कि विज्ञापन बोर्ड भनेको छ विज्ञापन व्यवसायीहरूको प्रतिनिधित्व त्यहाँ हुनु पर्यो भन्ने हाम्रो विमति हो। सरकारसँग हामीले त्यो कुरा राखिरहेछौँ र त्यो कुरा सही मौकामा करेक्सन हुने कुरामा सरकार कन्भिन्स छ। सरकारले काहीँ न काहीँ अनुकूल परिस्थितिमा त्यसलाई करेक्सन गर्छ, यो हाम्रो विश्वास हो। र हाम्रो अर्को अलि विज्ञापन बोर्डसँग नीतिगत असहमति
र ऐनका केही मुद्दाहरूमा असहमतिका कुराहरूमा हामीले लिखित रूपमा दिइसकेका छौँ। त्यो कुराहरू विज्ञापन बोर्डले विज्ञापन व्यवसायीको हकहित नम्बरिङ गरेर हामी अगाडि बढ्छौँ। काहीँ ऐन कानुनमा कमी कमजोरी रह्यो भने हामी त्यसलाई पनि करेक्सन गर्छौँ र परिवर्तन गर्ने दिशामा हामी मन्त्रालय क्याबिनेट हुँदै संसदसम्म लानुपर्छ भने पनि हामी लगेर यसलाई तपाईहरुको हकहित नम्बरिङ गरेर विज्ञापन व्यवसायीको आफ्नो व्यावसायिक धर्म नखुम्चिनी गरेर हामी काम गर्छौँ भन्नुभएको छ। त्यो अर्थमा पनि हामी ढुक्क छौँ र हाम्रा असहमतिहरू राखेकै छौँ र हाम्रो असहमतिको ठुलो त्यो फेरिस त छैन। सरकारको भनाइ के छ यसमा? सरकार पोजिटिभ हुनुहुन्छ। उहाँले नि के भन्नुभएको छ सरकारले भने सरकारको सम्बन्धित सञ्चार सूचना तथा सञ्चार मन्त्रालय, हाम्रो तालुकवाला मन्त्रालय, मन्त्रीज्यू, त्यहाँ सचिवज्यू, सहसचिवज्यूहरूसँग नि यो बारेमा घनीभूत छलफल गरिरहेका छौँ। मन्त्री अस्ति भर्खर परिवर्तन हुनुभयो, फेरि कति बुझाइसकेका थियौँ, अब नयाँ मन्त्रीज्यू आउनु भएको छ, उहाँहरूलाई पनि फेरि बुझाउने क्रम छ। उहाँहरूले बुझेर कार्यान्वयनको दिशामा अगाडि बढ्छु भनेर भनिसक्नु भएको थियो। अबको नयाँ मन्त्रीज्यू माननीय मन्त्रीज्यूलाई पनि हामी बुझाउँछौँ त्यो कुरा। र हाम्रो हक अधिकार, विज्ञापन व्यवसायको हक अधिकार सुनिश्चित हुनु पर्यो, विज्ञापन उद्योग बढ्न पर्यो। विज्ञापन बोर्डले विज्ञापन क्षेत्रको विस्तारको लागि, विज्ञापन क्षेत्रको मर्यादाको लागि, विज्ञापन क्षेत्रको सिस्टम बसाउने कुरामा काहीँ कतै कमी कमजोरी छ भने त्यसलाई अनुगमन गर्ने, त्यसलाई नियन्त्रण गर्ने, परिमार्जन गर्ने दिशामा विज्ञापन बोर्डले काम गर्नुपर्छ। र विज्ञापन बोर्ड यो सरकारी विज्ञापन बाँड्नमा एकद्वार नीति अन्तर्गत जस्तो रहेर बाँड्नमा चाहिँ अलि विज्ञापन बोर्ड त्यसमा रुमलिनु हुँदैन। यसले विज्ञापन क्षेत्रको दायरा बढाउनुपर्छ। यसले इन्टरनेसनल मार्केटमा अब हामी कम्पिट गर्न सक्ने भयो है। हाम्रो सञ्चार माध्यम विदेशी सञ्चार माध्यमभन्दा कमजोर छैन। क्वान्टिटी तपाईँको कन्टेन्टमा, क्वालिटीमा, आफ्नो इम्प्याक्टमा पनि हामी काहीँ कसैसँग कमजोर छैनौँ भन्ने कुरा हामीले विदेशी हाम्रा विज्ञापनदाता, विदेशी हाम्रा विज्ञापन व्यवसायीहरूसँग पनि हामीले त्यो कुरा राख्नुपर्ने छ। त्यहाँको ब्रान्डहरूलाई, त्यहाँको एजेन्सीहरूलाई बुझाउन सकियो भने यहाँ विज्ञापन आउने क्रम बढ्छ। क्लिन फिड पछि त्यो हामीले काम गर्नै बाँकी छ। प्रतिकूल अवस्था रह्यो यो। र अर्को यहीँभित्र हामीले करेक्सन गर्नुपर्ने कुरामा नि विज्ञापन बोर्डले काम गर्छ। हामी त्यसलाई घचघच्याइराखेका छौँ। यहाँ विदेशी विज्ञापन हाम्रो जे रूपमा भइरहेछ न्यून नगण्य रूपमा भइरहेछ। यो क्लिन फिड 1 वर्ष अगाडि सरकारले यो लागू हुन्छ। अब विदेशी विज्ञापनको हकमा एउटा नीति नियम बनाएर कडाई गर्यो, तर आजसम्म पनि त्यसको पूर्ण रूपमा कार्यान्वयन हुन नसक्नुको यो कमजोरी कसको? होइन, यो क्लिन फिड जुन बेलामा लाग्यो 77 कार्तिक 7 गतेदेखि यो कम्प्लिट रूपमा आजदेखि लाग्ने भनेर निर्गोल भयो, ऐन कार्यान्वयन भयो, सरकारले सूचना जारी गर्यो, सम्बन्धित सञ्चार माध्यम, विदेशी सञ्चार माध्यमहरूलाई पत्राचार गर्यो, उहाँको डिलर, यहाँको डिस्ट्रिब्युटरहरूलाई पनि उहाँहरूले भन्यो। त्यो हिसाबले धेरै विदेशी सञ्चार माध्यमहरू क्लिन फिड गरेर आउनुभयो। केही सञ्चार माध्यमहरू क्लिन फिड गर्न हामीलाई गाह्रो हुन्छ, हामी बरु बन्दै गर्छु भन्नुभयो केही समय। हाम्रो अब टेक्निकल कुराहरू मिलिएको छैन, हामीले भ्याएको छैनौँ। त्यो बेलामा विदेशी सञ्चार माध्यमहरूको आफ्नो भूमिमा पनि गाह्रो थियो, हाम्रो नेपालको भूमिमा पनि लकडाउनको कारणले गाह्रो थियो। त्यो बेलामा केही समय हामीले कन्सिडर गर्नुपर्छ भन्यो राज्यले पनि। र त्यो बिचको यो अवधिमा केही सञ्चार माध्यम, विदेशी सञ्चार माध्यमहरूले जसले हामीले क्लिन फिड गर्न हामीलाई टाइम पुगेन, हामी अहिले रोक्छौँ, पछि हामी क्लिन फिड गर्न सक्ने कन्डिसनमा भएपछि आउँछौँ भन्नुभएको छ। उहाँहरू बिस्तारै रिटेन हुने आउने क्रम जारी छ। र केही सञ्चार माध्यमहरूले चाहिँ अहिले पनि अटेर गरिरहनु भएको छ र त्यो धेरै मात्रामा छ भन्ने लाग्दैन। मुफसलमा त्यहाँका केबुलहरूले, त्यहाँका प्लेटफर्महरूले सञ्चार माध्यम, विदेशी सञ्चार माध्यमहरूलाई चाहिँ विज्ञापनसहितका सङ्केतहरू प्रसारण गरिरहनु भएको मुफसल काठमाडौँ उपत्यका बाहेकको बाहिर अलि बढी देखिन्छ, यहाँ अलि कम देखिन्छ। अब राज्यले र राज्यको विज्ञापनसँग समन्वयकारी भूमिका विज्ञापन बोर्डले गर्ने भएको कारणले यसको सबै दायित्व, यसको क्षेत्राधिकार विज्ञापन बोर्डकै हो। विज्ञापन बोर्डले अनुगमन गर्नुपर्छ, यो रोक्नुपर्छ। रोक्दा पुलिस प्रशासन सबैको साथ लिनुपर्छ, सहयोग लिनुपर्छ र विज्ञापन सङ्घ उहाँहरूसँग हातेमालो गरेर यो दिशामा विज्ञापन ऐनलाई, विज्ञापन नियमलाई
100% रूपमा कार्यान्वयन गर्ने दिशामा हामी प्रतिबद्ध भएर अगाडि बढाउनुमा सरकारसँग र विज्ञापन बोर्डसँग हामी एकाकार भएर काम गर्न तयार छौँ र यो रोकिन्छ, केही समय रोकिन्छ, केही गाह्रो परे बेला मात्रै हो। अहिलेको गाह्रोको बेलामा बिस्तारै गर्दै हुनुहुन्छ, उहाँहरूले पनि अब गर्न पर्दैन भन्ने मानसिकताबाट चाहिँ उहाँहरू मुक्त भइसक्नु भएको छ। अब नगरिकन मेरो प्रसारण संस्था नेपालभरि विज्ञापनसहित प्रसारण हुन्छ, यो कुरो चाहिँ उहाँहरूले नै अब बिलिभ गर्नुहुन्न। अब हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। व्यापारको दृष्टिकोणलाई टाढा राखेर हेर्दा केन्द्रबाट गाउँसम्म पुग्दा तपाईँले त्यसमा आफूले एउटा इमेजिन पनि गर्न सक्नुहुन्छ कतिपय गाउँका कुना काप्चाका दूरदराजका जति पनि नागरिकहरू छन् उनीहरू अहिले कोभिडको समयमा सुसूचित हुनबाट वञ्चित रहेको हामीले पायौँ। यो बेलामा विज्ञापन यससँग जोडिन्छ। विज्ञापन सुसूचित अधिकार हुने जुन किसिमको छ यहाँहरूको पनि त्यसमा दायित्व हुन्छ। त्यस्ता स्थानका नागरिकहरूलाई यहाँहरूले चाहिँ कसरी सुसूचित गराउँदै हुनुहुन्छ र के सहयोग गर्दै हुनुहुन्छ त्यसका लागि? हाम्रो पनि स्थानीय संरचना छ, हरेक प्रदेशमा हाम्रो प्रदेश संरचना छ, त्यहाँ प्रदेश संयोजक हुनुहुन्छ, उहाँहरू मार्फत हामीले हाम्रा सूचनाका कुराहरू हाम्रो पब्लिकलाई एवेरनेस गर्ने कुराहरूमा हामी उहाँहरूसँग हातेमालो गरेर ल है स्थानीय निकायलाई पनि तपाईँहरू परिचालन गर्नुहोस्, हामी एक्लैले गर्न सक्ने केही पनि होइन। हामीले विज्ञापनदाताहरूलाई पनि भनिरहेछौँ विज्ञापन यो कोभिडको यो गाह्रोको बेलामा वा हिजोको अप्ठ्यारो बेलामा पनि विज्ञापनदातासँग मिलेर तपाईँका ब्रान्डले हामी राम्रो क्रिएसन गरिदिन्छौँ, हाम्रो क्रिएटिभिटी राम्रो बनाइदिन्छौँ। यो तपाईँको पिएसए टाइपको मा ब्रान्ड जोडेर हामी सचेतनामूलक समाचारहरू सचेतनामूलक सन्देशहरू श्रोतासँग, दर्शकसँग, पाठकसँग पुर्याउँ भनेर उहाँहरूसँग हामी हातमालो पनि गरिरहेछौँ। नेपाल उद्योग वाणिज्य महासङ्घसँग मिलेर हामीले त्यो उद्योग वाणिज्य महासङ्घको विभिन्न संरचनाहरूमा पनि हामीले काम गरिरहेछौँ र सञ्चार सूचना तथा प्रविधि मन्त्रालयसँग हामीले पिएससीहरूमा विज्ञापन सङ्घको आफ्नो क्रिएटिभिटी, आफ्नो सिर्जनालाई पनि राखेर हामीले त्यो सूचनालाई सञ्चार माध्यम र लोकल सञ्चार माध्यम त्यहाँको एफएम, त्यहाँको लोकल टेलिभिजनसँगमा पनि हामीले प्रसारण गरिरहेका छौँ। हामीले धेरै गर्न सक्यौँ हामी भन्दैनौँ, तर केही न केही रूपमा हामी चुप लागेर बस्ने क्रममा चाहिँ हामी छैनौँ। हामीले केही न केही गरिरहेका छौँ र हामीले गर्ने क्रम फेरिरहन्छ भोलिको दिनमा पनि त्यो दिशा। तर तपाईँले भनेको गाउँघरका दर्शक श्रोता पनि सुसूचित छन् त, त्यहाँका उपभोक्ता पनि सुसूचित छन् त, सुसूचित गराउन के भूमिका रह्यो भन्ने कुरामा चाहिँ हाम्रो केही न केही भूमिका हामीले हाम्रो भूमिकालाई प्रस्ट्याइरहेका छौँ जस्तो लाग्छ। कतिपय इस्युमा त्यो पूर्णता हुन पनि सक्छ र त्यसलाई आगामी दिनमा हामी करेक्सन गर्छौँ। एक अध्यक्षको नाताले विज्ञापन बजारमा चाहियो भने यसका व्यतिथि, लापरवाही र अस्वस्थ प्रतिस्पर्धालाई हटाउन केसम्म गर्न सक्छ? विज्ञापन व्यवसायीको छाता सङ्गठन विज्ञापन सङ्घको अध्यक्षको हिसाबले अध्यक्ष एक्लैले गर्ने त केही पनि होइन, उसले सबै संरचनालाई परिचालन गर्ने हो, विज्ञापन चक्रका सबै स्टेक होल्डरलाई समाहित गर्ने हो, एकाकार बनाउने हो, हातेमालो गर्ने हो, एकले अर्कालाई सह-अस्तित्व स्वीकार्दै सबैको आर्थिक उन्नतिको दिशामा अगाडि बढ्ने हो। त्यो दिशामा सङ्घको अध्यक्षको हैसियतले मैले मेरो भूमिकालाई खरो रूपमा उतारेको छु। यो मेरो 3 वर्षको कार्यकालमा 6 महिना करिब हुन लागेको छ। अबको 2.5 वर्ष हामी रात दिन नभनिकन त्यसमा खट्छौँ र विज्ञापनलाई अघि मैले भनेको थिएँ यसलाई मर्यादित बनाउनमा, यसलाई विस्तारित गर्नमा, यसलाई परिष्कृत गर्नमा अब विदेशी विज्ञापन एजेन्सीसँग, विदेशी विज्ञापन व्यवसायीहरूसँग, विदेशी मल्टिनेसनल कम्पनीका ठुल्ठुला ब्रान्डहरूसँग पनि हामी काम गर्न सक्ने हैसियतमा हामीले आफूलाई बनाउँदै अगाडि बढाउँदै ल्याछौँ र त्यो दिशामा हामी चुक्दैनौँ र अझ प्रखर रूपमा हामी खरो रूपमा उत्रिन्छौँ। विज्ञापन सङ्घको अध्यक्षको हैसियतले म तपाईँलाई र सञ्चार माध्यम र विज्ञापनदातालाई ढुक्क हुन के आग्रह गर्न चाहन्छु भने हाम्रो कार्यकालमा यो कार्यसमितिको यो कार्यकाल मेरो नेतृत्वमा भएको कार्यसमितिले विज्ञापन क्षेत्रका केही कमी कमजोरी, हाम्रा बिचका केही
असमञ्जस्यताका केही बुँदाहरूमा केही बिन्दुहरूमा हामी त्यसलाई क्लियर गरेर त्यसलाई माझेर निखारेर अगाडि बढाउने र समग्र विज्ञापन उद्योगको विकास र यसको विस्तारमा चाहिँ हामी काम गर्छौँ। र सञ्चार माध्यम सबैभन्दा पहिला हामीले के लक्ष्य बोकेका छौँ 3 वर्षमा भने विज्ञापन व्यवसायको हक अधिकार सुनिश्चित हुने गरेर सञ्चार माध्यमलाई सस्टेन बनाउने दिशामा चाहिँ हाम्रो भूमिका रहन्छ। र सञ्चार माध्यम तपाईँ सस्टेन हुनु भएन भने तपाईँभित्रको प्रेस स्वतन्त्रता, तपाईँभित्रको सम्पादकीय स्वतन्त्रता रहँदैन। त्यो सम्पादकीय स्वतन्त्रता तपाईँभित्र नरहनु भनेको त्यसले तपाईँकोले पार्ने नेगेटिभ प्रभाव, पब्लिकलाई पार्ने नेगेटिभ प्रभाव भयावह हुन्छ। तपाईँले रातलाई दिन भनिदिन थाल्नुभयो, तपाईँले दिनलाई रात भनिदिन थाल्नुभयो, कालोलाई सेतो भनिदिन थाल्नुभयो, सेतोलाई कालो भनिदिन थाल्नुभयो भने त्यो कसैले पनि सम्हाल्न सक्दैन। त्यो भएर तपाईँभित्र सम्पादकीय स्वतन्त्रता, तपाईँका न्युज र भ्युज दिने दृष्टिकोणमा स्पष्टता र विज्ञापन दिएको भरमा तपाईँले सबै राम्रो भन्नुपर्ने, विज्ञापन नदिए भरमा सबै खराब हो भन्नुपर्ने दिनको अन्त्य गर्नुपर्छ। त्यो अवस्थाको अन्त्य गर्नुपर्छ। विज्ञापन सङ्घ त्यसमा अहोरात्र खर्च र तपाईँहरूसँग हातेमालो गरेर हामी तपाईँहरूसँगै तपाईँहरूलाई नै साथमा लिएर तपाईँहरूसँग एकाकार हुँदै अगाडि बढ्छौँ। यो हाम्रो प्रतिबद्धता पनि हो, यो हाम्रो मोटो पनि हो, यो हाम्रो योजना र कार्यक्रमको मुख्य आधारशिला पनि हो। धन्यवाद यहाँलाई यहाँसम्म आएर आफ्ना भनाइ राखिदिनु भएकोमा। हस्, धन्यवाद। AP1 टेलिभिजन र तपाईँ सिङ्गो AP1 परिवार लाई धन्यवाद दिन चाहन्छु। म मेरो संस्थाको आफ्ना केही कुराहरू राख्ने मौका दिनुभयो, धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौँ नेपालको विज्ञापन बजारलाई यसको स्तर उठाउन अझ के गर्नुपर्छ र यसमा देखिएका अस्वस्थ प्रतिस्पर्धाका जति पनि कुराहरू आउँछन्, जति पनि विज्ञापन क्षेत्रमा आउने विवादहरूलाई हामीले हटाउनको लागि र विवाद रहित बनाउनको लागि नेपाल विज्ञापन सङ्घले के गर्छ, कस्ता माध्यमबाट विज्ञापन वितरण गर्न सकिन्छ, कस्तालाई विज्ञापन दिने, कस्तालाई कुन किसिमको विज्ञापनबाट उसलाई सन्तुष्ट गर्न सकिन्छ लगायत यी लोक कल्याणकारी विज्ञापनमा दामासाई तरिकाले सञ्चार माध्यममा वितरण गर्ने सरकारको नीति के हो, यसलाई अझ सच्याएर जान सरकारको तर्फबाट के गर्न सकिन्छ लगायत विविध विषय जोडेर आज हामीले कुरा गर्ने मौका पायौँ। र हामीसँग हुनुहुन्थ्यो सोम धिताल, उहाँ नेपाल विज्ञापन सङ्घ आनका अध्यक्ष हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।